वेलकम टु युट्युब च्यानल साथीहरू। आज हामीले बीएड सेकेन्ड इयरमा पढिरहेका विद्यार्थी भाइ बहिनीहरूको लागि केही महत्त्वपूर्ण हामीले मेजर नेपाली सम्बन्धी मेजर नेपाली सब्जेक्ट सम्बन्धीको चाहिँ नेपाली भाषा पाठ्यक्रम पाठ्यपुस्तक तथा शिक्षण पद्धतिको केही महत्त्वपूर्ण युनिट 1 को केही महत्त्वपूर्ण ज्ञान सामग्री लिएर आएका छौँ, जसमा हामीले भाषाको परिचय, त्यसको प्रकारहरू, त्यसको परिभाषाहरू, त्यसैगरी त्यसको विशेषताहरू जस्ता निकै नै महत्त्वपूर्ण ज्ञान हासिल गर्नेछौँ। आशा र विश्वास छ भिडियो अन्तसम्म अवश्य हेर्नुहोला, साथसाथै भिडियो मन परे लाइक अवश्य नै गर्नुहोला। पहिला हामी बुझौँ भाषाको परिचय। भाषा संस्कृतको भाष धातुबाट निर्मित शब्द हो। यसको शाब्दिक अर्थ बोल्नु वा भन्नु हो। जो बोलिन्छ त्यो भाषा हो। मान्छे आफ्ना मन मस्तिष्कमा उब्जेका कुरालाई अरू समक्ष पुर्याउन चाहन्छ। मान्छेहरू सामाजिक प्राणी भएकाले आफ्नो अनुभूति, धारणा र भावनालाई परस्परमा विनिमय गर्न आवश्यक ठान्छ। समय, सन्दर्भ, प्रयोजन, अवस्था आदि कारणले उसका विचार र भावनाको प्रकटीकरण एकै रूपमा हुन सक्दैन। उसले विविध रूपमा विचारको प्रस्तुतीकरण गर्नु आवश्यक पनि हुन्छ। परस्परमा विचार आदान प्रदान गर्ने 3 तरिकाहरू हुन्छन्। कुन त एउटा स्पर्श भनेपछि टच गरेर, अर्को सङ्केत भनेपछि इसारा गरेर, अर्को आवाज भनेपछि आफ्नो भोइसको माध्यमले के त 3 तरिकाबाट व्यक्तिहरू, प्राणीहरूले आफ्नो विचार आदान प्रदान गर्छन्। त्यही आदान प्रदान गर्नुलाई के त भाषा भनिन्छ। अब ती 3 तरिकामध्ये पहिलो रहेको छ स्पर्शद्वारा विचार विनिमय। विनिमय भनेको आदान प्रदान गर्नु है। कि हामीले कसरी चाहिँ भाषाको स्पर्शको तरिकाबाट हामीले भाषाको अथवा विचारको आदान प्रदान गर्न सक्छौँ भनेर। जब कुनै विचार, आवाज र सङ्केतद्वारा परस्परमा विनिमय गर्न असम्भव हुन्छ, त्यस अवस्थामा वक्ता वा श्रोतालाई भनेपछि बोल्ने र सुन्नेलाई सचेत र सावधान बनाउन यस युक्तिको प्रयोग गरिन्छ अथवा यो तरिकाको प्रयोग गरिन्छ। कुन तरिकाको त? स्पर्शको। कक्षामा गुरु आउनु भएको कुरा होस् वा अन्य किसिमका कुरा, त्यस्ता अवस्थाको सङ्केत बोलेर गर्न असम्भव भएमा बोलेर गर्न असम्भव भएको अवस्थामा कोट्याएर, कुहिनाएर, झस्काएर, चिमोटेर पनि गर्न सकिन्छ त्यस्ता कुराहरू हैन। यस्तै कतिपय उपायद्वारा विचारको विनिमय गर्नुलाई नै के त स्पर्शद्वारा विचार विनिमय गर्नु भन्ने बुझिन्छ। अब रहेको छ सङ्केतद्वारा विचार विनिमय वा सङ्केतको माध्यमबाट चाहिँ सङ्केतको तरिकाको हामीले प्रयोग गरेर कसरी विचारको आदान प्रदान गरिन्छ त? आङ्गिक अभिनय, जस्तै अङ्गबाट गरिने अभिनय जस्तै नाक खुम्च्याउनु, आँखा झुम्क्याउनु, ओठ लेप्चाउनु, टाउको हल्लाउनु, हात बनाउनु आदिले के त आङ्गिक अभिनय भनिन्छ। यस्ता आङ्गिक अभिनय गर्नु, झन्डा देखाउनु, बत्तीको प्रयोग गर्नु आदि उपायलाई सङ्केत भनिन्छ। यस्ता क्रियाकलाप प्राय दृष्टिपटलीय हुन्छन्। सडकमा काम हुँदै गर्दा गाडी रोक्न र चलाउन राता हरिया झन्डा प्रयुक्त हुन्छन्। पढाउँदै गरेका शिक्षकले विद्यार्थीलाई कक्षामा प्रवेश आज्ञा दिँदा हातको, आँखाको इसारा गर्न सक्छन्। यस्ता उपायद्वारा पनि विचारको विनिमय परस्पर हुन सक्छ। अब रहेको छ आवाजद्वारा विचार विनिमय। कुरो बुझाउने सबैभन्दा प्रामाणिक उपाय यही हो के त आवाजबाट। हुन त ताली वा चुङ्गी बजाउँदा, घन्टी बजाउँदा, सुसेल्दा पसेल्दा पनि आवाज उत्पन्न हुन्छ। तर यी विविध उपायद्वारा आवाज उत्पन्न भए पनि सबैभन्दा आधिकारिक उपाय बोल्नुलाई मानिन्छ। माथिका तीनवटै भनेपछि कुन त? स्पर्श, सङ्केत र आवाज तीनवटै उपायबाट विचारको विनिमय हुन सक्ने भए पनि भाषामा उपयुक्त सबै उपाय समेटिँदैनन्। भाषा विचार विनिमयको तेस्रो उपाय आवाजसँग सम्बन्धित छ र यसले आवाज पनि मानिसका उच्चारणसँग मात्र सरोकार राख्छ। व्यापक रूपमा भाषाभित्र सबै उपाय समेटिए पनि भाषा वैज्ञानिक रूपमा विचार विनिमयको उपायमा मानवीय उच्चार, त्यसमा पनि सार्थक ध्वनि समूह मात्र समेटिन्छन्। मान्छे सबैभन्दा चेतनशील प्राणी भएकाले
उससँग सम्बन्ध सन्दर्भहरू धेरै हुनु स्वाभाविक कुरा हुन्छ। मान्छेसँग सम्बन्धित हुन आएका सबै प्रसङ्ग र सन्दर्भमा भाषाले सरोकार राख्छ। भाषाले मानवीय व्यवहारका विविध सन्दर्भलाई समेटेको हुन्छ। ती विविध क्षेत्र, सन्दर्भ र विषयका विविध कोणबाट भाषालाई फरक रूपमा परिभाषित गरेका छन्, तर कुनै पनि परिभाषामा सार्वकालिकता र शाश्वतता पाउन सकिँदैन। अहिलेसम्म हामीले बुझ्यौँ भाषाको परिचयको बारेमा। र भाषा विनिमय अथवा विचार आदान प्रदान गर्दाखेरि हामीले 3टा उपाय अथवा तरिकाहरूको प्रयोग गर्छौँ। रुङ्गुन्त, सङ्केत, स्पर्श र आवाज। राम्रोसँग ध्यान टिप्नुहोला र ध्यानसँग सुन्नुहोस्, बुझ्नुहोस् र टिपोट अवश्य गर्नुहोला। अब हामीले पढ्नुपर्ने कुरा रहेको छ विभिन्न विद्वानका भाषा सम्बन्धी केही महत्त्वपूर्ण परिभाषाहरू। साथीहरू, यदि परीक्षामा भाषा सम्बन्धी केही पनि क्वेसन सोधोस्, जे पनि क्वेसन सोधे पनि त्यसमा तपाईँले एउटा छोटो मिठो राम्रोसँग परिचय दिनुहोला भाषाको। त्यसपछि भाषाको जुन परिभाषा हुन्छ त्यसमध्ये जुन परिभाषा अथवा जुन वैज्ञानिक जुन विद्वानको परिभाषा तपाईँले सहज लाग्छ, कुनै एकाध दुईवटा भाषाको परिभाषा याद गर्नुहोला। र सबभन्दा पहिला तपाईँ भाषाको जुनसुकै उत्तरको है भाषासँग सम्बन्धित कुनै खालको यदि तपाईँसँग प्रश्न सोधिरहेको छ भने त्यसमा तपाईँ पहिला परिचय दिनुहोस्। त्यसपछि तपाईँले एउटा दुईवटा परिभाषा लेखिदिनुहोस् अनि बल्ल त्यसको ठ्याक्कै एन्सर लेख्नु। लास्टमा तपाईँ निष्कर्ष पनि राम्रोसँग मिलाएर लेख्न सक्नुहुन्छ भने तपाईँको मार्क्स काट्ने चान्स हुँदैन। पहिलो परिभाषा रहेको छ भाषा सम्बन्धी पतञ्जलिको। उच्चारण अव्ययबाट निश्रित मानवीय अभिव्यक्ति नै भाषा हो पतञ्जलिको हिसाबले। हेनरी स्विफ्टका अनुसार वाक्य ध्वनिद्वारा विचार व्यक्त गर्ने माध्यम भाषा हो। एएस गार्डनरका अनुसार विचारको अभिव्यक्तिका लागि आचार्य ध्वनि प्रतीकहरूको प्रयोगलाई भाषा भनिन्छ। आरएच रबिन्सका अनुसार भाषा परम्परामा आधारित यादृच्छिक र प्रतीकात्मक व्यवस्था हो। सपिरियरका अनुसार स्वतन्त्र रूपमा उच्चारित ध्वनि सङ्केतद्वारा विचार, संवेग र चाहनालाई अभिव्यक्त गर्ने र उच्चारण अव्ययद्वारा उच्चारित मानवीय व्यवस्थालाई भाषा भनिन्छ भने बेन्द्रियका अनुसार भाषा एक किसिमको चिन्ह हो। मान्छेले आफ्नो विचार अरूसम्म पुर्याउन प्रयोग गर्ने प्रतीकसँग चिन्हको सम्बन्ध हुन्छ। यी नेत्रग्राह्य, स्पर्शग्राह्य र श्रोतग्राह्य हुन्छन्। यस्ता प्रतीकहरूमध्ये श्रोतग्राह्य प्रतीकहरू निकै सर्वश्रेष्ठ प्रतीक हुन्। अर्को रहेको छ ब्लुमफिल्डका अनुसार। साथीहरू, ब्लुमफिल्ड चाहिँ निकै नै छोटो मिठो परिभाषा दिएका छन्, तपाईँहरूले पनि याद गर्न सहज हुनेछ। उनले भनेका छन् भाषा एक किसिमको उत्तेजनाको प्रतिक्रिया हो। है, भाषाको परिभाषामध्ये सबभन्दा छोटो मिठो सानो परिभाषा रहेको छ ब्लुमफिल्डको। यो पक्का याद गर्नुहोला, तपाईँलाई इक्जाममा लेख्न सहज पुग्नेछ। भाषा एक किसिमको उत्तेजनाको प्रतिक्रिया हो, ब्लुमफिल्डले भनेका। साथीहरू, तपाईँले एउटै भनाइ अथवा एउटै परिभाषा तपाईँ कम्तीमा 5 चोटिदेखि लिएर 10 चोटि पढ्नुहुन्छ भने तपाईँले पक्का नै याद भइहाल्छ। सकभर सानो छोटो मिठो एन्सर याद गर्नुहुन्छ भने तपाईँलाई निकै नै सहज हुन्छ। र याद गर्दा गए तपाईँ आफ्नो माइन्डमा अलिकति सेटअप गर्दै गर्नुहोस्, राम्रोसँग ध्यान दिएर व्यवहारिक रूपमा बुझ्दै गर्नुहोस्। तर जे पढ्नुहुन्छ, मानव एउटा कुनै परिभाषा पढिराख्नु भएको छ भने त्यही परिभाषा तपाईँ कम्तीमा 5 देखि 10 पटक त्यही दोहोऱ्याउनुहुन्छ भने तपाईँको माइन्डमा अटोमेटिकली त्यो सेटअप गरिहाल्छ। त सेटअप गर्नु मात्र होइन, त्यसलाई राम्रोसँग ध्यान दिएर बुझ्नु होला। जस्तै भाषा एक किसिमको उत्तेजनाको प्रतिक्रिया हो, राम्रोसँग बुझ्नु होला है। अर्को रहेको छ नोम चम्स्कीका अनुसार व्याकरण वाक्य बुझ्ने र प्रयोग गर्न सक्ने मातृभाषा भाषीको सहज ज्ञान नै भाषिक स्वरूप हो। भाषा सीमित उच्चारक अव्ययको समुच्चयबाट निर्मित निश्चित लम्बाइका सीमित असीमित वाक्यहरूको समुच्चय हो भाषा। जे ह्याटमोकका अनुसार उच्च सामाजिक सम्झौताद्वारा सामाजिक व्यवहारको रूप नै भाषा हो। मेरियो एपी र फ्रेङ्क गेलोरोका अनुसार भाषा ध्वनिका माध्यमबाट गरिने सम्प्रेषणीय व्यवस्था हो। त्यसै गरी इन्साइक्लोपिडिया ब्रिटानिकाका अनुसार भाषा पारस्परिक कथ्य र लेख्य चिन्हहरूको
त्यो अवस्था हो जसद्वारा मानिसले सामाजिक समुदायका सहभागी सदस्यको हैसियतले आफ्ना संस्कृतिलाई अभिव्यक्त गर्दछ। उपयुक्त परिभाषाहरूबाट उपयुक्त भनेपछि माथिका जति हामीले वैज्ञानिक अथवा विद्वानहरूको परिभाषा पढ्यो त्यो परिभाषाहरूबाट भाषा सम्बन्धी के यस्ता महत्त्वपूर्ण कुराहरू छन् जुन तपाईँहरूले याद गर्नुपर्ने र टिप्पण गर्न आवश्यक छ। पहिलो रहेको छ भाषा मानिसका उच्चारक अवयवसँग सम्बन्धित कुरा हो। मानिसमा रहेको सहज ज्ञान नै भाषिक रूप हो। भाषा मानिसको उत्तेजनाको प्रतिक्रिया हो। भाषा ध्वनि प्रतीकहरूको पनि प्रतीक हो। भाषाको विचार घटना र अनुभवलाई व्यक्त गर्छ। भाषा सामाजिक व्यवहारको मूर्त रूप हो। सामाजिक सम्झौताद्वारा भाषिक रूप निर्धारित हुन्छ। भाषाको कार्य सम्प्रेषण हो। भाषा यादृच्छिक हुन्छ। साथीहरू यी 9वटा पोइन्टहरूमध्ये तपाईँहरू कम्ती 2-4वटा पोइन्ट अवश्य याद गर्नुहोला। तपाईँ जुन पनि भाषाको प्रश्न चाहिँ जुन खालले पनि हुन्छ त्यसमा तपाईँ यस्तो पोइन्टहरूका 2वटा हाल्न सक्नुहुनेछ। निकै नै राम्रो र आर्थिक रहेको छ जुन तपाईँले निकै नै धेरै अर्थ लाग्ने कुराहरू यसमा रहेका छन्। उपयुक्त टिप्पणका आधारमा यो माथि 9वटा जुन दिएको छ उपयुक्त टिप्पणहरू त्यसका आधारमा भाषा सम्बन्धी यस्तो सर्वमान्य परिभाषा गर्न सकिन्छ के त मानवीय समुदायमा सम्प्रेषणको काम गर्ने यादृच्छिक वाक प्रतीकहरूको विशिष्ट व्यवस्था नै भाषा हो। साथीहरू अहिलेसम्म हामीले पढ्यौँ भाषाको परिचय, भाषाको प्रयोग गर्ने तरिकाहरू, त्यसपछि हामीले भाषा सम्बन्धी केही महत्त्वपूर्ण विद्वानहरूको परिभाषा पनि बुझ्यौँ। अब रहेको छ भाषाका विशेषताहरू। भाषाका विशेषतामध्ये पहिलो रहेको छ भाषा उत्तेजनाको मौखिक प्रतिक्रिया हो। मान्छेले आफ्ना इच्छा, चाहना, मनोभावना, घटना र वस्तुको सम्प्रेषण बोलेर गर्छ। मान्छेका अनन्त आवश्यकताको आपूर्तिका लागि ऊ मात्र पर्याप्त नभएको हुँदा उसले आफू बाहेक अरूबाट सहयोग लिन बोल्नु जरुरी हुन्छ। यस्तो उत्तेजना प्राप्त गर्ने व्यक्तिले आफ्नै किसिमको प्रतिक्रिया जनाउँछ। अर्को विशेषता रहेको छ भाषा सम्मिश्र रूप हो। व्यक्त बोली उपभाषिका भाषिकाको समष्टि रूप भाषा हो। भाषामा भाषिकाहरू, उपभाषिकाहरू र व्यक्ति बोलीहरूको समुच्चय हुन्छ। भाषाको विशेषतामध्ये तेस्रो रहेको छ भाषा कथ्य र अभिव्यक्तिको योग हो। मान्छेले भन्नुपर्ने कुरा नै कथ्य हो। कथ्य नहुने भए भाषाको आवश्यकता पनि हुने थिएन होला। बिहान, दिउँसो, साँझमा र रातिमा पनि हामी खान्छौँ। हाम्रा लागि खाना विविधता छैन, तर अङ्ग्रेजहरू ब्रेकफास्ट, लन्च, डिनर र सपर गर्छन्। शिष्ट भाषिक व्यवहारमा खानु प्रयुक्त भए पनि अशिष्ट रूपमा चाहिँ हामी हँसुछौँ, जाग्छौँ, होइन, आन्द्रा फुट्याउँछौँ, भुँडी छिच्छौँ, तर अङ्ग्रेजहरू इट, स्प्राउट, मन्च, ग्योर्स, वल्फ, ग्लान्स गर्छन्। उपयुक्त कार्यहरू सन्दर्भ सापेक्ष हुन्छन्। भाषिक वक्ताले सन्दर्भ सापेक्ष हिसाबले गरेको प्रयुक्तिलाई बोधाले बुझ्छ। अतः भाषा भनेको कथ्य र अभिव्यक्तिको योग हो। चौथो रहेको छ विशेषतामध्ये भाषामा यादृच्छिकता हुन्छ। वस्तु, भाव र घटनालाई जनाउने वाक प्रतीक र त्यसका अर्थको सम्बन्ध तर्कमा आधारित हुँदैनन्। यसमा उच्च सामाजिक सम्झौता हुन्छ र त्यस वस्तु, ध्वनि र अर्थका बीचको सम्बन्ध रूढ प्रसिद्ध हुन पुग्छ। यसरी खास पाठ्यक्रम र पाठ्यांशका बारेमा विभिन्न विद्वानहरूले व्यक्त गरेको विचार पनि यस सन्दर्भमा हामीले उल्लेखनीय हुने देखिन्छ। जस्तै एलेनले भनेका छन् पाठ्यक्रम सामान्य अवधारणामा आधारित व्यापक क्षेत्र ओगट्ने विषय हो। यसमा शैक्षिक कार्यक्रमसँग सरोकार राख्ने दार्शनिक, सामाजिक, प्रशासनिक तत्त्वहरूको जटिल ढङ्गले लेखाजोखा गरिएको हुन्छ। पाठ्यांश पाठ्यक्रमको एउटा भाग भनेपछि अंश हो। यसले पढाइने विविध एकाइहरूको विशिष्टीकरणसँग सम्बन्ध राख्छ। पाठ्यांश के पढाउने हो र कसरी पढाउने भन्ने कुरासँग सम्बन्धित हुन्छ। पाठ्यांशमा पढाइने खास एकाइका निमित्त आवश्यक सामग्री र त्यस सामग्रीका सहायताद्वारा शिक्षक र विद्यार्थीले गर्ने कार्यकलाप, विधि
पनि सुझाएको हुन्छ। कसमा त पाठ्यांशमा। यसमा मूल्याङ्कनका विधि र प्रविधिलाई व्यावहारिक रूप प्रदान गर्ने चेष्टा पनि गरिएको हुन्छ। पाठ्यक्रम र पाठ्यांशलाई स्पष्ट पार्न हामीले विभिन्न विषय र सन्दर्भहरू उठाउन सकिन्छ। ती सन्दर्भहरूले दुवैको बीचमा समानता र भिन्नता सहजै औलाउन सक्छन्। यसको बारेमा हामीले छुट्टै भिडियो हालिसकेका छौँ। यी पाठ्यांश अथवा पाठ्यक्रम दुवैको बीचमा के समानता छ अथवा के भिन्नता छ र दुईटैमा चाहिँ के अन्तर सम्बन्ध रहेको छ पाठ्यक्रम र पाठ्यांशको बीचमा। साथै त्यसको बारेमा हामीले एउटा महत्त्वपूर्ण बेग्लै त्यसको लागि भिडियो बनाएर अपलोड गरिसकेका छौँ। यदि हेर्नु भएको छैन भने कृपया गरेर प्लेलिस्टको प्रयोग गरेर तपाईँ हेर्न सक्नुहुनेछ। साथै भिडियो अन्तसम्म मेरा साथ दिनुभएकोमा तपाईँ सम्पूर्णलाई हार्दिक धन्यवाद। आजको भिडियो कस्तो लाग्यो जिज्ञासा अवश्य कमेन्ट गर्नुहोला। साथसाथै भिडियोमा लाइक गर्नुहोला। मन परे धेरै सेयर अवश्य गर्नुहोला।